सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बुधबारको बैठकमा सरकारको नेतृत्व गरिरहेको एमालेका सचिव तथा सांसद योगेश भट्टराईले बोलेको शब्दमाथि छानबिन गर्न संसद सचिवालयलाई निर्देशन दिएका छन्। सांसद भट्टराईले बोल्ने क्रममा माओवादीले सञ्चालन गरेको हिंसाका कारण मुलुकमा समयमा विद्युत उत्पादन नभएको आरोप लगाएका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति गरेका थिए। भट्टराईले माओवादी सांसदहरूले बोलिरहेका बेला पनि उक्त शब्द प्रयोग गरेका थिए। पाण्डेले भने, नियमको उल्लङ्घन भइरहेको छ, यो संसदको नियमावलीको 26 नियमापत्तिको विषय छ। यहाँ न त दिएको समयको पालन गरिएको छ, न त संवैधानिक र नियमावलीका भाषा पालन गरिएको छ। यहाँ प्रयोग भएको भाषा संविधान नियमावली अनुसार प्रयोग भइरहेको छैन, त्यसकारण हिंसा शब्दलाई रेकर्डबाट हटाउन माग गर्दछु। त्यसपछि सभामुख घिमिरेले भट्टराईले बोलेको शब्दमाथि छानबिन गर्नका लागि निर्देशन दिएका थिए। त्यसपछि पनि एमालेका सांसद भट्टराई र रघुजी पन्त लगायतले उक्त शब्द दोहोऱ्याएका थिए। माओवादीले भने एमालेका शब्द र व्यवहारको विरोध गरेको थियो। भट्टराईले भने माओवादीका प्रमुख सचेतकले नियमापत्तिका लागि समय माग्दा पनि माओवादीले विगतका हिंसा गरेको भन्दै पटक पटक दोहोऱ्याएका थिए। काठमाडौँ महानगरपालिका 10 शङ्खमूल स्थित द टाइम पास स्नुकर एन्ड खाजा घरमा रूपक बान्तवाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको सिमरौनगढ घर भएका 22 एमके कुमार छन्। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएका अनुसन्धान अधिकृतहरूले उनलाई पक्राउ गरेका हुन्। भदौ 10 बिहान 40 रूपक बान्तवाले आफ्नै घरमा सञ्चालन गरेको स्नुकरमा उनको हत्या भएको हो। बिहान 1:50 सूचना पाएपछि प्रहरी पुग्दा बान्तवा स्नुकर रूमको सोफामा रगत पिच्छे अवस्थामा पल्टिरहेका थिए। मेन भवन स्थित सिभिल अस्पतालमा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका हुन्। एमके कुमारलाई घटनास्थल नजिकै रहेको उनको डेराबाट पक्राउ गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचार मुद्दामा 5 हदम्याद राख्ने विधेयक फिर्ता लैजान सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा आज उनले यो विधेयक भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 हदम्याद राख्नु दुर्भाग्यपूर्ण भएको बताए। भ्रष्टाचार मुद्दामा हदम्याद 5 राख्ने काम गरेको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण छ। यो के को निम्ति ल्याइएको हो उनले प्रश्न गरे। लोकतन्त्र, सुशासन, सामाजिक न्याय, विकासका निम्ति ल्याइएको हो, यो कसको निम्ति ल्याइएको हो उनले भने। मिजारुल इस्लामले 2 गोल गर्दै अर्कोमा अवसर सिर्जना गरेपछि बङ्गलादेशले नेपाललाई बुधबार 4-1 पराजित गर्दै साफ युथ अन्डर 20 च्याम्पियनसिपको उपाधि जितेको छ। सादो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा बङ्गलादेशको प्रदर्शन पूर्णत व्यावसायिक रह्यो र उपाधिका लागि पूर्णत हकदार देखियो। बङ्गलादेशले यस प्रतियोगिताको उपाधि जितेको यो पहिलो पटक हो। दक्षिण एसियाली उमेर समूहको मेन्स फुटबलमा बङ्गलादेशले उपाधि जितेको भने यो तेस्रो पटक हो। दुवै टिम प्रारम्भिक चरणमा एउटै समूहमा थिए र त्यसको खेलमा नेपालले बङ्गलादेशलाई हराएको थियो, तर बङ्गलादेशले निर्णायक अन्तिम खेलमा नेपालमाथि त्यसको बदला लिन सफल रह्यो। प्रतियोगितामा नेपालको यो नै पहिलो हार पनि रह्यो। मिराजुले पहिलो हाफको इन्जुरी समयको पहिलो मिनटमा फ्रिकिकबाट गोल गरे र यो सुन्दर रह्यो। निरज कार्कीले मिराजुलाई लडाएपछि बङ्गलादेशले फ्रिकिकको अवसर पाएको थियो। मिराजुले दोस्रो गोल भने सहज रह्यो। खेलको 55 मिनटमा असादुल मल्लाले हेड गर्दै सृजना गरेको अवसरमा नजिकको दूरीबाट मिराजुले गोल गरे। प्रतियोगितामा मिराजुको यो व्यक्तिगत 4 गोल हो र उनी प्रतियोगितामा सर्वाधिक गोल गर्ने खेलाडी पनि रह्यो। तेस्रो गोल भने रवि हुसेन राहुलले 71 मिनटमा गोल गरे। मिराजुले निकालेको पासमा रवि हुसेनले पेनाल्टी एरियाबाट सटीक प्रहार गर्दै आकर्षक गोल गरे। नेपालले 81 मिनटमा 1 गोल फर्कायो र त्यो समीर तामाङको नाममा रह्यो। दोस्रो हाफमा 10 इन्जुरी समय थपिएको थियो र त्यसको पनि 6 मिनटमा मोहम्मद नोभाले बङ्गलादेशका लागि 4 गोल गरे। रवि राहुलको पासमा उनले यो गोल गरे। हवस् त, यस्तै ताजा समाचारका लागि पिएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा युवा नेत्री रामकुमारी झाँक्री पराजित भइन्।
पार्टीमा महिला उपाध्यक्षतर्फ उम्मेद्वार बनेकी झाँक्री पराजित भएपछि उक्त विषयले यति बेला निकै चर्चा पाएको छ। नेकपा एमालेको भातृ संगठन अनेरा सोभियोमा त्यो विरासत बोकेर आएकी झाँक्रीले चुनाव हार्दा राजनीतिक वृत्तमा बहस भइरहेको छ। झाँक्रीले चुनाव हार्दा जयन्ती राई उपाध्यक्ष बनेकी छिन्। उनी पहिले पनि उपाध्यक्ष नै थिइन्। नेकपा एमालेमा रडाको मचिदा माधव नेपालको साथमा रहेका दोस्रो तहका नेताले विद्रोह गर्ने बेलामा उनको साथ छाडे। पार्टी विभाजनका लागि दस्तावेज तयार गरेर अन्तिम अवस्थामा पुगेका नेताहरू विभाजनको निर्णयबाट पछि हटेका थिए। तर 2078 भदौ 2 गते निर्वाचन आयोगमा पुग्दा नेपाललाई साथ दिनेमा झाँक्री थिइन्। उनले नेपालको हात समातेर डोर्याएको फोटो भाइरल नै बन्न पुगेको थियो। तर पार्टीको पदाधिकारी छान्दा उनले उपयुक्त जिम्मेवारी पाएनन्। पार्टीमा सचिव बनेकी थिइन्। समाजवादीमा सचिव सचिवालय बैठकमा समेत बस्न पाउँदैनन्। सबै निर्णय गर्ने अधिकार प्राप्त बैठकमा उपमहासचिवसम्म बस्दै आएका छन्। उनले शहरी विकास मन्त्री बन्ने अवसर त पाइन्, तर मन्त्रीबाट बाहिरिने क्रममा उनले आँसु नै झार्नुपर्ने अवस्था आयो। पार्टीभित्रकै गुट उपगुटको शिकारमा त त्यस बेलै परेकी थिइन्। पार्टी नेतृत्वले मन्त्री छाड्न दबाब दिएको थियो। उनले पद छाड्न नचाहेको आलोचना समेत उनले खेप्नु परेको थियो। त्यसपछि उनी पार्टीभित्र निष्क्रिय जस्तै भएकी थिइन्। 2079 संसदीय निर्वाचनमा पराजित भइन्। उनले पार्टी नबन्ने सार्वजनिक अभिव्यक्ति दिइन्। पार्टी नेतृत्वको सार्वजनिक रूपमा आलोचना पनि गरिन्। झाँक्रीले पार्टी छाड्न लागेको हल्ला समेत चलेको थियो। उनी एमाले फर्किने चर्चा सेलाएन। असार 16 गतेदेखि 20 गतेसम्म भएको पार्टीको महाधिवेशनमा भने उनी सक्रिय भएकी थिइन्। पार्टीमा निर्वाचन हुनुपर्ने बहस छोडिएको थियो। अध्यक्षमा माधव कुमार नेपाल र घनश्याम भूषालबीच प्रतिस्पर्धाको सम्भावना बनेको थियो। यी दुई पदमा सर्वसम्मत बनाउने कुरामा भूमिका खेलिन्। विद्रोहको औचित्य पुष्टि नहुँदै पार्टीमा चुनाव गर्न नहुने मतमा समर्थन जनाउँदै सर्वसम्मतको प्रयासमा लागेकी थिइन्। महाधिवेशनबाट नेपाल अध्यक्ष र महासचिवमा भूषाल सर्वसम्मत भए। सम्मानित नेतामा झलनाथ खनालले पनि निरन्तरता पाए, तर केही टुङ्गो नै नलगाई पदाधिकारी र केन्द्रीय सदस्य सर्वसम्मत भयो भने खनालले घोषणा गरेकोमा आपत्ति प्रकट गरेकी थिइन्। अध्यक्ष र महासचिवको सर्वसम्मत गर्न म समेतको प्रयास सफल भएको हो, तर अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनाललाई पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म सर्वसम्मत गर्यौं भनेर प्रतिनिधिहरूलाई घर पठाउने म्यान्डेट कसले दियो, को पदाधिकारी, को सदस्य, खै त खनाल कमरेड, उनले फेसबुकमा लेखेकी थिइन्।